मेटाबोलिक अर्गन लिभर इज द मोस्ट इम्पोर्टेन्ट मेटाबोलिक अर्गन इन आवर बडी र मेटाबोलिक रिएक्सनमा के हुन्छ त तिम्रो चाहिँ मेटाबोलिक रिएक्सन हुँदाखेरि चाहिँ हिट चाहिँ के हुन्छ त तिम्रो चाहिँ बाई प्रोडक्टको रूपमा चाहिँ के हुन्छ त जेनेरेट हुन्छ तिमीहरू पढ्यो है ग्लुकोज चाहिँ हाम्रो शरीरमा ग्लुकोज बल हुँदाखेरि रिएक्सन के थियो 6 C6H12O6 यानी कि ग्लुकोज प्लस 6 अक्सिजन एरो के त 6CO2 6H2O प्लस इनर्जी याद आयो क्या रिएक्सन हैन हो त्यो इनर्जी भनेको के हो त त्यो इनर्जी के एमाउन्टमा त्यो इनर्जी चाहिँ हाम्रो बडीमा एटिपीको रूपमा स्टोर हुन्छ र के एमाउन्टमा त्यो इनर्जी केमा चेन्ज हुन्छ त हिटमा चेन्ज हुन्छ हैन सो इन मेटाबोलिक रिएक्सन इन मेटाबोलिक रिएक्सन देयर इज अलवेज हिट जेनरेटेड एन्ड दैट हिट एन्ड इन लिभर हैन in liver is the site of liver is the place where many metabolic reaction takes place in our body and during that metabolic reaction heat is generated है so next site of heat generation के भयो त लिभर है त कलेजो त्यो भएर तातो हुन्छ थर्ड अब अर्को ठाउँ कहाँ हो त अर्को प्लेस कहाँ हो त हिट जेनेरेट गर्ने हाम्रो एडिपोज टिस्यु फ्याटी टिस्यु कस्तो त एडिपोज टिस्यु यानी कि फ्याटी टिस्यु है त सो फ्याटी टिस्यु हाम्रो एडिपोज टिस्यु कहाँ हुन्छ एब्डोमेनमा हुन्छ बटकहरुमा हुन्छ हैन सोल्सहरुमा हुन्छ हैन सो हाम्रो चाहिँ एडिपोज टिस्यु यानी कि फ्याटी टिस्युले पनि के गर्छ त हिट जेनेरेट गर्छ किन एडिपोज टिस्युमा के हुन्छ हाम्रो शरीरको फ्याट स्टोर गरेर बसेको हुन्छ र फ्याटले के गर्छ त फ्याटको काम भनेको फ्याटबाट इनर्जी निस्किन्छ हैन यो भयो यो तीनटा चीजबाट हाम्रो इनर्जी निस्किन्छ र अर्को मेकानिजम के हो त अर्को मेकानिजम भनेको हाम्रो स्किन भन्दा तलतिर के हुन्छ सबक्युटेनियस फ्याट हुन्छ र वी अल नो फ्याट इज के त एक्सिलेन्ट इन्सुलेटर फ्याटले जहिले पनि के गर्छ त एक्सिलेन्ट तिम्रो चाहिँ हिटलाई के गर्छ त ब्लक गर्ने काम गर्छ हिटलाई के गर्छ इन्सुलेट गर्ने काम गर्छ हाम्रो शरीरभित्र चाहिँ हिट चाहिँ भित्र छिर्न दिन्न बाहिर जान पनि दिँदैन हैन सो फ्याट यसरी मेकानिजम भन्ने हाम्रो हिट जेनेरेट गर्छ कस्तो कन्डिसनमा त जाडो भएको बेलामा हाम्रो टेम्परेचर चाहिँ घटेको बेलामा अब टेम्परेचर बढेको बेलामा के हुन्छ त मेकानिजम हामीलाई थाहा छ के हुन्छ when temperature increase there is के त there is sweating हाम्रो स्वेट ग्ल्यान्डले के निकाल्छ त पसिना निकाल्छ हैन स्वेट ग्ल्यान्डबाट हाम्रो स्वेट ग्ल्यान्डबाट पसिना आउँछ अब पसिना निस्किँदा पसिना कसरी निस्किन्छ पसिना निस्किने भनेको हाम्रो बडीको जुन वाटर छ नि एक्सेसिभ हिटले गर्दा वाटर के भएर निस्क्या हो त इभ्यापोरेट भएर निस्क्या हो एक्सेस हिट चाहिँ इभ्यापोरेट भएर त्यो वाटरले चाहिँ त्यो हिट चाहिँ के गर्छ त क्यारी गरेर लिएर जान्छ सो हाम्रो बडीको एक्सेस हिट चाहिँ स्वेट ग्ल्यान्डको वाटरबाटको माध्यमबाट स्वेट ग्ल्यान्डको वाटरबाट स्वेटबाट चाहिँ जुन वाटर निस्किया हुन्छ त्यो वाटरबाट चाहिँ एक्सेस हिट के हुन्छ त बाहिर निस्किन्छ हाम्रो बडीबाट एउटा मेकानिजम स्वेटिङ भयो अर्को नेक्स्ट मेकानिजम के हो त नेक्स्ट मेकानिजम भनेको हाम्रो क्युटेनियस भ्यासोडाइलेसन स्किन के हुन्छ त स्किनमा के हुन्छ त भ्यासोडाइलेसन हुन्छ यानी कि तिम्रो चाहिँ स्किनमा भ्यासोडाइलेसन भएपछि के हुन्छ ब्लड फ्लो के हुन्छ त बढ्छ अब ब्लड फ्लो बढेपछि के हुन्छ जति बढी ब्लड फ्लो हुन्छ उति बढी के हुन्छ हाम्रो बडीबाट के हुन्छ त हिट लस हुन्छ है त जति बढी ब्लड फ्लो हुन्छ उति बढी हिट लस हुन्छ यसको मेकानिजम के हो त चिया धेरै तातो भयो भने हामीले चिसो गर्नको लागि हामीले के गर्छौँ एउटा भाँडादेखि अर्को भाँडामा हामी खनाउँछौँ हैन त्यो गर्दा के हुन्छ कुनै पनि चिज चाहिँ तिम्रो चाहिँ मुभ गर्दाखेरि कुनै पनि चिज तिम्रो मुभ गर्यो भने के हुन्छ त्यसले हिट के गर्छ त इन्भाइरोमेन्टमा लुज गर्छ हैन सो ब्लड तिम्रो चाहिँ तातो कुराहरू हामी धेरै हल्लायौँ चलायो भने के हुन्छ त त्यसले चाहिँ हिट लुज गर्छ र त्यो के हुन्छ ठन्डा हुन्छ सो यो भ्यासोडाइलेसनको मेकानिजम पनि त्यही के हो त हाम्रो चाहिँ स्किनमा चाहिँ तिम्रो चाहिँ जुन क्यापिलरीहरू हुन्छ आर्टेरियलहरू हुन्छ त्यो के हुन्छ त तिम्रो भ्यासोडाइलेसन हुन्छ स्किनमा ब्लड धेरै जान्छ स्किनमा ब्लड धेरै मुभ भएपछि के हुन्छ ब्लडले त एक्स्ट्रा हिट क्यारी गरे हुन्छ त्यो एक्स्ट्रा हिट चाहिँ ब्लडबाट तिम्रो चाहिँ स्किनको टिस्युमा जान्छ र स्किनबाट चाहिँ हाम्रो इन्भाइरोमेन्टमा हामीले लुज गर्छौँ सो क्युटेनियस भ्यासोडाइलेसन इज अ मेकानिजम अफ के त तिम्रो चाहिँ लुजिङ एक्सेसिभ हिट सो हाम्रो शरीरमा धेरै तातो भयो भने के हुने भयो त स्किनमा ब्लड फ्लो के हुन्छ बढ्छ अब हाम्रो शरीर चिसो भयो हामीलाई हाइपोथर्मिया भयो हामीलाई कोल्ड भयो भने हाम्रो के हुन्छ होला जस्ट अपोजिट हुन्छ देयर इज भ्यासोकन्स्ट्रिक्सन त्यहाँको ब्लड भेसलहरू के हुन्छ त न्यारो हुन्छ हैन हिटिङ हुँदाखेरि के भएको थियो भ्यासोडाइलेसन भएर वाइड भएको थियो ताकि ब्लड फ्लो इन्क्रिज हुनको लागि त्यसैले तिम्रो चाहिँ कोल्ड भएको बेलामा के हुन्छ त ब्लड भेसलहरू के हुन्छ न्यारो हुन्छ साँगुरो हुन्छ किन ताकि स्किनमा चाहिँ ब्लड कम जाओस् भन्नको लागि किन जति कम चाहिँ ब्लड तिम्रो स्किनमा गयो उति हिटलस के हुन्छ त कम हुन्छ किन स्किन त हाम्रो चिसो छ नि त स्किन त हाम्रो चिसो हुन्छ इन्भाइरोमेन्टको कन्ट्याक्टमा बसेको हुन्छ अब धेरै ब्लड फ्लो भयो भने के हुन्छ तातो ब्लड यहाँ स्किनबाट फ्लो भयो भने के हुन्छ चिसो हुन्छ त्यही भएर अर्को मेकानिजम भनेको कोल्ड टेम्परेचरमा अर्को मेकानिजम भनेको के हो त
देयर इज भासोकन्स्ट्रिक्सन सो भासोकन्स्ट्रिक्सन इज अल्सो अ प्रोटेक्टिभ मेकानिजम अब हामीले हिट थर्मो रेगुलेसनको मेकानिजम चाहिँ बुझ्यौँ कोल्ड भएको कन्डिसनमा चिसो भएको कन्डिसनमा हाम्रो शरीरको जुन हिट हुन्छ त्यो हिटलाई प्रिजर्भ गर्छ हैन कसरी प्रिजर्भ गर्छ त फर्स्ट के हुन्छ त इट विल इन्क्रिज हिट जेनेरेसनको प्रोसेसलाई के गरिदिन्छ त फास्ट गरिदिन्छ हाम्रो शरीरमा हिट कहाँ जेनेरेट हुन्छ फर्स्ट कहाँ जेनेरेट हुन्छ त तिम्रो चाहिँ फर्स्ट लिभरमा जेनेरेट हुन्छ सेकेन्ड मसल एन्ड थर्ड फ्याट सो यो तीनटा साइडबाट हिटलाई के गरिदिन्छ इन्क्रिज गरिदिन्छ एउटा मेकानिजम यो भयो अर्को मेकानिजम के हुन्छ त हिट लसलाई प्रिभेन्ट गर्ने हाम्रो जुन एडिपोज टिस्यु हुन्छ फ्याटी टिस्यु हुन्छ फ्याटी टिस्युहरूले के गर्छ त इन्सुलेट गर्ने हिटलाई इन्सुलेट गर्ने काम गर्छ त्यो भयो अनि थर्ड मेकानिजम के हुन्छ देयर इज के त क्युटेनियस भासोकन्स्ट्रिक्सन छाला कस्तो हुन्छ त छालाको ब्लड भेसलहरू के हुन्छ त न्यारोइङ हुन्छ साँघुरो हुन्छ ताकि स्किनमा चाहिँ ब्लड फ्लो चाहिँ डिक्रिज होस् भन्नको लागि ल सो देयर आर द थ्री मेकानिजम है त हिट जेनेरेसन भयो एउटा मेकानिजम हिट जेनेरेसन मेकानिजम भनेको के त थर्मोजेनेसिस भयो एउटा मेकानिजम अर्को मेकानिजम भनेको तिम्रो के त अर्को भनेको क्युटेनियस भासोकन्स्ट्रिक्सन अर्को भनेको इन्सुलेसन अफ के त इन्सुलेसन बाइ विथ द हेल्प अफ के त क्युटेनियस फ्याट सबक्युटेनियस फ्याट यो भयो हिट प्रिजर्भ गर्ने मेकानिजम अनि हिट लुज गर्ने मेकानिजम के हो त स्वेटिङ र क्युटेनियस भासोडाइलेसन यही भयो अब यो मेकानिजम मध्ये कुनै पनि मेकानिजम तलमाथि भयो भने हाम्रो बोडीको टेम्परेचर के हुन्छ त टेम्परेचर के हुन्छ डिस्टर्ब हुन्छ अब हिट लुज गर्ने मेकानिजम डिस्टर्ब भयो भने हामीलाई के हुने भयो हाइपरथर्मिया हुने भयो जुन हामीले सेकेन्ड इयरमा पढ्यौँ नि स्ट्रोक भनेर पढ्यौँ नि हिट स्ट्रोक हाइपरथर्मिया भनेर पढेन हो त्यसमा के हुन्छ त हिट लुज गर्ने मेकानिजम डिफेक्टिभ हुन्छ पसिनै आउँदैन शरीरबाट त्यो स्किन भ्यासोडाइलेसन हुँदैन हैन त्यसले गर्दा के हुन्छ त हाम्रो बोडीको टेम्परेचर बढाइ गर्छ र 38 39 40 भन्दा माथि गएपछि हामीलाई के हुन्छ हामी अनकन्सियस हुन्छौँ किन ब्रेनको पनि टेम्परेचर बढ्छ हैन त्यो हामी अनकन्सियस हुन्छौँ त्यो हाइपरथर्मिया भयो अब हाइपरथर्मियामा के हुन्छ हाइपरथर्मियामा हामीले अघि जुन मेकानिजमहरू भन्यौँ नि हैन के अरे क्युटेनियस भासोकन्स्ट्रिक्सन इन्सुलेसन विथ द हेल्प अफ बडी फ्याट अरू भनेको तिम्रो त थर्मोजेनेसिस इन लिभर मसल एन्ड एडिपोज टिस्यु यो सबै भएन भने के हुन्छ त तिम्रो के हुन्छ देयर इज हाइपोथर्मिया सो हिट प्रिजर्भिङ मेकानिजम हरायो भने हाइपोथर्मिया हिट लुज गर्ने मेकानिजम हरायो भने के त हाइपरथर्मिया अथवा चाहिँ के त हिट स्ट्रोक यो भयो अब हामी बुझ्छौँ नियोनाटल हाइपोथर्मिया किन हुन्छ त हैन बच्चाहरूलाई भर्खर जन्मेको नवजात शिशुहरूलाई चाहिँ किन उनीहरूको बडी टेम्परेचर के हुन्छ त घट्छ त अब फर्स्ट वी डिफाइन व्हाट इज हाइपोथर्मिया हाम्रो बडीको नर्मल टेम्परेचर रेन्ज कति हो त 36.5 देखि लिएर 37.5 है त हाम्रो बडीको नर्मल टेम्परेचर कति हो त 36.5 देखि लिएर 37.5 हो र 38 भन्दा माथि गयो भने के त इट्स फिभर if it goes above 30 it is fever हैन 36 to 37.5 नर्मल भयो त्यसपछि गएर चाहिँ 36.5 भन्दा कम भयो भने के त इट्स हाइपोथर्मिया है त सो 36.5 36.5 भन्दा कम छ भने कोर बडी टेम्परेचर हैन कोर बडी टेम्परेचर भनेको ब्लडको टेम्परेचर सो कोर बडी टेम्परेचर 36.5 भन्दा कम छ भने इट मिन्स के त इट मिन्स हाइपोथर्मिया अब बच्चाहरुमा नियोनेटहरुमा किन हुन्छ त हाइपोथर्मिया अब हामीहरुमा त एडल्ट मान्छेमा त अलि चान्स कम हुन्छ तर भर्खर नयाँ जन्मेको बच्चाहरुमा चाहिँ हाइपोथर्मिया हुने चान्स एकदमै बढी हुन्छ किन पहिला त्यो बुझ किन ल कारण सुन सो फर्स्ट अफ अल के हुन्छ त फर्स्ट अफ अल भर्खर नयाँ जन्मेको बच्चाको बोडी शरीरमा के हुन्छ फ्याट हुँदैन फ्याट के हुन्छ कम हुन्छ हामी एडल्ट अरू तिम्रो चाहिँ ठुलो बच्चाको 2 वर्ष 3 वर्षको बच्चाको कम्पेरिजनमा न्यूबर्न बेबीको शरीरमा फ्याट के हुन्छ एकदमै कम हुन्छ हैन त्यो फ्याट कम भएपछि के हुन्छ उसको चाहिँ बडीले चाहिँ उसको शरीरले उसको स्किनले चाहिँ इन्सुलेट गर्ने क्यापेसिटी हिटलाई इन्सुलेट गर्ने क्यापेसिटी के हुन्छ त कम हुने भयो फर्स्ट थिङ के भयो त उसको बडी फ्याट कम हुन्छ सेकेन्ड थिङ के हुन्छ त उसको चाहिँ शरीरमा जुन लिभरमा के हुन्छ ग्लाइकोजेनको स्टोर हुन्छ नि हाम्रो ग्लाइकोजेन भनेको बुझ्छौ नि ग्लाइकोजेन इज अ टाइप अफ कम्प्लेक्स कार्बोहाइड्रेट कम्प्लेक्स पोलिस्याकाराइड हामीले खानामा खाएको एक्सेस ग्लुकोज के हुन्छ त तिम्रो चाहिँ ग्लाइकोजेनको रूपमा चाहिँ हाम्रो लिभरमा के हुन्छ स्टोर भएर बस्छ र हामीलाई आवश्यक परेको बेलामा हामीलाई इनर्जी चाहिएको बेलामा अथवा चाहिँ ग्लुकोज चाहिएको बेलामा अथवा हिट चाहिएको बेलामा त्यो ग्लाइकोजेन के हुन्छ त ब्रेकडाउन भएर के भन्छ ग्लुकोज बन्छ र त्यो ग्लुकोजबाट के निस्किन्छ एनर्जी निस्किन्छ अब बच्चाको के हुन्छ त बच्चाको शरीरमा चाहिँ कार्बोहाइड्रेट यानी कि ग्लाइकोजेनको स्टोरेज के हुन्छ एकदमै कम हुन्छ त्यो भयो अनि त्यसपछि गएर बच्चाको बडीमा अघि मैले भने फ्याटको स्टोरेज कम हुने भएको भएर उसले के हो त अब फ्याट नभएपछि के हुन्छ फ्याटबाट हिट निस्किने हो के सो फ्याट नभएपछि शरीरमा चाहिँ हिट निस्किने चान्स पनि के हुन्छ त
कम हुन्छ। सो बेबीको के हुन्छ त तिम्रो चाहिँ शरीरमा फ्याट कम भएको भएर ग्लाइकोजेनको स्टोरेज कम भएको भएर उसको हिट जेनेरेट गर्ने मेकानिजम के हुन्छ लिमिटेड हुन्छ। हाम्रो शरीरमा अन एभरेज 1 किलोग्राम 500 ग्राम जति कति हुन्छ ग्लाइकोजन स्टोर भएर बसेको हुन्छ लिभरमा। लिभर र मसल जोडेर झन्डै झन्डै आधा किलो जति भनेको 500 ग्राम जति हाम्रो शरीरमा ग्लुकोज चाहिँ ग्लाइकोजनको फर्ममा स्टोर हुन्छ। त्यसै गरी फ्याट त अब कति न कति किलो होइन 4 किलो 5 किलो 6 किलो 7 किलो 10 किलोसम्म पनि हाम्रो शरीरमा फ्याट स्टोर भएर बसेको हुन्छ। सो त्यो फ्याट त्यो ग्लाइकोजेन भनेको दे अल आर सोर्स अफ इनर्जी। अब हामीले खाना खाएनौँ धेरै दिनसम्म 2-3 दिनसम्म खाना खाएनौँ अथवा भयङ्कर चिसो ठाउँमा गयौँ भने पनि के हुन्छ हामीले त हिट जेनेरेट गर्न सक्छौँ। किन हाम्रो यहाँ पेटमा टन्न भुँडी लागेको हुन्छ होइन त्यहाँ एडिपोज टिस्यु हुन्छ। बटकमा फ्याट हुन्छ त्यहाँ एडिपोज टिस्यु हुन्छ। हाम्रो लिभरमा के अरे ग्लाइकोजन स्टोर भएर बसेको हुन्छ। हाम्रो मसलमा ग्लाइकोजन स्टोर भएर बसेको हुन्छ। सो हामीले खाना खाएन भने पनि हाम्रो शरीरले इनर्जी निकाल्न सक्छ हिट निकाल्न सक्छ। स्टोरेज टन्नै छ हामीसँग होइन। त्यसै गरी हामी चिसोमा गयौँ हामीलाई चिसो लाग्यो भने पनि हाम्रो बोडीले हिट चाहिँ जेनेरेट गरेर टेम्परेचरलाई चाहिँ रेगुलेट गर्न सक्छ किन बिकज वी हेभ इनर्जी स्टोर। तर भर्खर नयाँ जन्मेको नवजात शिशुको इनर्जी स्टोर के हुन्छ हुँदैन एकदमै कम हुन्छ। उसलाई चाहिँ रेगुलरली उसको इनर्जीको सोर्स भनेको एउटै कुरा हो के त मदरको ब्रेस्ट मिल्क। सो आमाको ब्रेस्ट मिल्क नै उसको लागि के हो त इनर्जीको सबभन्दा इम्पोर्टेन्ट सोर्स हो। र उसले चाहिँ मदर ब्रेस्ट मिल्कबाटै उसले ग्लुकोज लिन्छ इनर्जी लिन्छ र हिट पनि जेनेरेट गर्छ। सो बेबिज हेभ के त लिमिटेड हिट जेनेरेटिङ मेकानिजम फर्स्ट थिङ। सेकेन्ड त्यो भयो। अब सेकेन्ड थिङ अब के हुन्छ त बच्चाको चाहिँ के हुन्छ स्किन कस्तो हुन्छ एकदमै नरम हुन्छ। बच्चाको स्किन इज भेरी सफ्ट इट इज हाइली पर्मिएबल। बच्चाको चाहिँ जुन स्किन हुन्छ नि स्किन के हुन्छ स्किन चाहिँ एकदम पर्मिएबल हुन्छ। त्यसले एकदमै चाँडै के गरिदिन्छ हिट लुज गरिदिन्छ। हाम्रो छाला कस्तो हुन्छ बाक्लो हुन्छ त्यहाँ चाहिँ किराटिनको लेयर किराटिन भन्ने प्रोटिनले कोटिङ गराएको हुन्छ। सो हाम्रो छालाले चाहिँ तिम्रो इजिली हिट पनि लुज गर्दैन वाटर पनि लुज गर्दैन। तर बच्चाको स्किन कस्तो हुन्छ एकदमै थिन हुन्छ पातलो हुन्छ हाइली पर्मिएबल हुन्छ। त्यस कारणले गर्दा बच्चाको शरीरबाट वाटर पनि इजिली स्किनबाट वाटर पनि इजिली निस्किन्छ र हिट पनि इजिली निस्किन्छ। त्यसै कारणले गर्दाखेरि बच्चाको स्किन चाहिँ बडी पर्मिएबल हुने भएको भएर उसको शरीरबाट चाहिँ हिट लस हुने चान्स के हुन्छ त बढी हुन्छ होइन बिकज स्किन इज हाइली पर्मिएबल। सेकेन्ड कज। अनि थर्ड कुरा के हो त अब नवजात शिशु नवजात बच्चा के हुन्छ त ही इज नट इन्डिपेन्डेन्ट। तिमी हामी के छौँ इन्डिपेन्डेन्ट छौँ। हामीलाई चिसो भयो भने जाडो लाग्यो भने हामी गएर बाक्लो लुगा लाउन सक्छौँ होइन गएर आफै गएर लगाउन सक्छौँ। अथवा चाहिँ एउटा बोल्ने उमेरको बच्चाले के हुन्छ उसलाई चिसो लाग्यो भने उसले कम्युनिकेट गर्न सक्छ कि होइन मलाई चिसो भयो भनेर भन्न सक्छ अथवा आफै गएर खोजेर लाएर लगाउन सक्छ न्यानो कुरा। गरिब भयो भने लुगा फाल्न सक्छ अथवा चाहिँ गरिब भयो भन्न सक्छ। तर नवजात शिशु जुन भर्खर जन्मिया हुन्छ उसको के हुन्छ त उसको तिम्रो चाहिँ हि क्यानट कम्युनिकेट विथ एनीवान होइन। ऊ के हुन्छ त हि इज टोटल्ली डिपेन्डेन्ट अपन अदर। ऊ के हुन्छ त ऊ चाहिँ अरू मान्छे उसको केयरटेकर जो हुन्छ मदर फादर ग्रान्ड मदर ऊप्रति के हुन्छ त ऊ कम्प्लिटली डिपेन्डेन्ट हुन्छ क्या होइन। उसले अब चिसो भयो नि भन्न सक्दैन गरिब भयो नि भन्न सक्दैन उसले एउटै कुरा भन्न सक्छ द्याट इज क्राइङ। त्यही भएर अब अरूमा डिपेन्डेन्ट हुन्छ। अब अरूमा डिपेन्डेन्ट हुने कुरा के हुन्छ त त्यति साह्रो पक्का हुँदैन। अब अरूमा डिपेन्डेन्ट भइसक्यो के हुन्छ अब अरूले गर्यो भने हुन्छ। अरूमा डिपेन्डेन्ट भइसकेपछि के हुन्छ त अरूले गरिदियो भने टेम्परेचर रेगुलेट हुन्छ वा अरूले गर्दैन भने के टेम्परेचर रेगुलेट चाहिँ हुँदैन। सो यही क्रममा चाहिँ उसको मदरले फादरले केयरटेकरले चाहिँ राम्रोसँग केयर दिन सकेन उसले जानेन कि हाइपोथर्मिया पनि भन्ने कुरा पनि हुन्छ है। बच्चालाई हुने चान्स हुन्छ बच्चालाई न्यानो गरेर राख्नुपर्छ बेला बेलामा दुध खुवाइराख्नुपर्छ भन्ने उसलाई बुझेन अशिक्षित रहेछ अनएजुकेटेड रहेछ। अब त्यो कन्डिसनमा के हुन्छ त अब उसले त केयर गर्नै सकेन बच्चाले भन्न सक्दैन उसले केयर गर्न सक्दैन। अब यो कन्डिसनमा के त बच्चा चाहिँ ऊप्रति टोटल्ली अरूप्रति निर्भर हुने भएको भएर पनि उसले चाहिँ के गर्छ उसको शरीरबाट चाहिँ हिट लुज हुने चान्स के हुन्छ त एकदमै बढी हुन्छ है त। सो यति कारणले गर्दा बच्चाहरूमा चाहिँ हाइपोथर्मिया के हुन्छ हामी एडल्टको कम्पेरिजनमा र अलिकति ठुलो बच्चाको कम्पेरिजनमा नवजात शिशुमा चाहिँ यो हाइपोथर्मिया हुने चान्स के हुन्छ एकदमै बढी हुन्छ। कारण बुझ्यो 1 नम्बर कज के त लिमिटेड हिट जेनेरेटिङ मेकानिजम बिकज दे हेभ के त लेस फ्याट लेस ग्लाइकोजन। सेकेन्ड कज इज के त देयर स्किन इज हाइली पर्मिएबल छालाबाट चाँडै हिट लुज हुन्छ। थर्ड थिङ इज के त दे आर टोटल्ली डिपेन्डेन्ट अपन अदर्स। यही नै हो। यही कारणले गर्दा बच्चाहरूलाई बेला बेलामा के हुन्छ त हाइपोथर्मिया भइरहन सक्छ विशेष गरी जाडोको मौसममा र गर्मीमा पनि हुन सक्छ हाइपोथर्मिया।
यस्तो होइन कि जाडा मात्र हुन्छ भने जरुरी छैन, गर्मी पनि हुनसक्छ। उसको अब बोडीको इनर्जीको स्टोरेज सबै सिद्धियो, उसले हिट जेनेरेट गर्न सकेन। अनि अघि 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 हामीले इक्जाम्पल दियौँ नि, फर इक्जाम्पल नियोनेटल सेप्सिसमा के हुन्छ, बच्चा हाइपोथर्मियामा जान सक्छ। किन? इन्फेक्सनले गर्दा, इन्फेक्सनसँग फाइट गर्दा गर्दा उसको इनर्जी जति सिद्धिन्छ। अनि उसको अर्को कज के त, हाइपोग्लाइसेमिया, उसको ब्लड ग्लुकोज लेभल कम भयो। ब्लड ग्लुकोज लेभल कम भए पनि के हुन्छ, हाइपोथर्मियामा जान सक्छ। ग्लुकोजबाट इनर्जी निस्किने हो, हिट निस्किने हो होइन। अनि थर्ड कज भनेको कहिलेकाहीँ चाहिँ पेरिनेटल एस्फिक्सिया भयो। बच्चालाई चाहिँ जन्मिने बेलामा अक्सिजन कमी भएर ब्रेनमा ड्यामेज भयो। त्यो कन्डिसनमा के हुन्छ, इज भल्नरेबल टु के त, भल्नरेबल टु हाइपोथर्मिया। सो यो सबै कारणहरूले गर्दाखेरि नियोनेटल हाइपोथर्मिया इज अ डेन्जरस थिङ। इट इज अ कमनली अकरिङ थिङ। यो रेयर थिङ होइन, यो हुन्छ, बेला बेलामा भइरहन्छ, बच्चाहरूलाई बारम्बार एफेक्ट गर्छ। कसरी हुन्छ नियोनेटल हाइपोथर्मिया हामीले बुझ्यौँ। अब यसको डेफिनेसन हामीले बुझ्यौँ। टेम्परेचर कति हुँदो रहेछ त, वेन टेम्परेचर इज लेस देन 36.5 डिग्री सेन्टिग्रेड वी कल इज के त, वी नोन इज के त, वी डिफाइन इट एज के त, हाइपोथर्मिया। अब यसको चाहिँ ग्रेड छुट्याएको छ होइन, कोल्ड स्ट्रेस अथवा चाहिँ कोल्ड स्ट्रेस एउटा फर्स्ट के त कोल्ड स्ट्रेस, अनि अर्को भनेको के त सिभियर हाइपोथर्मिया। एकैछिन है, म पानी खाएर आउँछु। एकैछिन होल्ड गर है, म पानी खाएर आउँछु। ल ओके, हाइपोथर्मिया इज के त टेम्परेचर लेस देन 36.5 डिग्री सेन्टिग्रेड। यसको अब तीनटा क्याटेगोरी छ, तीनटा चाहिँ यसको के छ, टाइप्स छ है त। कतिभन्दा कति कम भयो नि के भन्ने ल। 36.5 भन्दा तल सबै के त हाइपोथर्मिया। नर्मल कति हुन्छ त 36.5 देखि लिएर तिम्रो चाहिँ कति 37.5। फिगर बनाए कति हो त 38 भन्दा बढी हुनु। हाइपोथर्मियामा तिम्रो चाहिँ फर्स्ट अफ अल के त हामी के भन्छौँ त, फर्स्ट क्याटेगोरी इज के त कोल्ड स्ट्रेस। कोल्ड स्ट्रेसलाई तिमीले चाहिँ माइल्ड हाइपोथर्मिया नि भन्न सक्छौ। कोल्ड स्ट्रेसलाई तिमीले के भन्न सक्छौ त, माइल्ड हाइपोथर्मिया पनि भन्न सक्छौ। यो कतिमा पर्छ त 36 देखि लिएर 36.5 सम्म। 36 देखि लिएर 36.5 सम्म के त कोल्ड स्ट्रेस यानी कि माइल्ड हाइपोथर्मिया। त्यसपछि अर्को क्याटेगोरी कति आउँछ त 32 देखि लिएर 36 सम्म। यो के भयो त मोडरेट हाइपोथर्मिया है त। 32 देखि लिएर 36 के भयो त मोडरेट हाइपोथर्मिया। र 32 भन्दा पनि तल जति भए पनि त्यो सबै के त सिभियर हाइपोथर्मिया। सबै के त सिभियर हाइपोथर्मिया। तीनटा क्याटेगोरी भयो के त कोल्ड स्ट्रेस। कोल्ड स्ट्रेस कति त 36 देखि लिएर 36.5 सम्म। मोडरेट हाइपोथर्मिया, कोल्ड स्ट्रेस माने माइल्ड हाइपोथर्मिया है त। फर्स्टमा आउने कोल्ड स्ट्रेस भनेको माइल्ड। त्यसपछि गएर के त मोडरेट हाइपोथर्मिया कति 32 देखि लिएर 36। र सिभियर हाइपोथर्मिया कति त लेस देन 32 है त। त्यो सिभियर भनेको सबभन्दा डेन्जरस हुन्छ। त्यो भयो। अब माइल्ड हाइपोथर्मियालाई कोल्ड स्ट्रेस भनेर नामकरण गरिरहेको छ। कोल्ड स्ट्रेसमा के हुन्छ, बच्चाको टेम्परेचर चाहिँ स्लाइटली कम भएको हुन्छ, उसलाई अलिकति स्ट्रेस मात्र पर्छ, टोटल्ली उसलाई चाहिँ टोटल्ली डिस्फङ्सन चाहिँ हुँदैन। सो त्यसलाई हामीले कोल्ड स्ट्रेस भन्छौँ। कोल्डले गर्दाखेरि उसको शरीरमा जुन स्ट्रेसहरू दिन्छ नि होइन, चिसो लागेपछि हाम्रो शरीरलाई धेरै धेरै असर हुन्छ नि त होइन र। शरीर काट्न थाल्छ है, शरीरमा हिट जेनेरेसन हुन्छ, बच्चालाई धेरै इफेक्टहरू हुनसक्छ, बच्चा लेथार्जिक हुनसक्छ होइन। सो कोल्ड स्ट्रेस भयो। So there are three category: cold stress, moderate hypothermia, and severe hypothermia. 36 के भनेको 36 देखि 36.5, 32 देखि 36 र less than 32. अब हाइपोथर्मिया
कसरी हुन्छ यसको मेकानिजम हामीले बुझ्यौँ, कति प्रकारको हुन्छ बुझ्यौँ, के हो हामीले त्यो पनि बुझ्यौँ हैन। ल अब यसको क्लिनिकल फिचर के हुन्छ त, के साइन एन्ड सिम्पटम देखिन्छ त, एउटा न्यूबोर्न हाइपोथर्मिया, नयाँ जन्मेको बच्चालाई हाइपोथर्मिया भयो भने के सिम्पटमहरू देखिन्छ होला त हैन। अब यो पनि अघि जस्तै गरेर हामीले न्यूनाटोसिसमा जस्तै गरेर बुझ्ने प्रयास गर्ने है त, बुझ्ने प्रयास गर्ने। अब के हुन्छ त, अब बडीको बच्चाको टेम्परेचर घट्दै घट्दै जान्छ नि। अब के हुन्छ, बच्चाको टेम्परेचर घटे पनि हाम्रो बडीको रिफ्लेक्स मेकानिजमले, हाम्रो बडीको कम्पनसेट गर्ने मेकानिजमले त हिट जेनेरेसनलाई कम्पनसेट गर्न प्रयास गर्छ नि त हैन। के गर्न खोज्छ, टेम्परेचर घटे तापनि फर्स्ट अफ अल हाम्रो बडीले के गर्छ त, स्किन के गरिदिन्छ त, क्युटेनियस के गरिदिन्छ त, भ्यासोकन्स्ट्रिक्सन गरिदिन्छ। स्किनमा के गरिदिन्छ त, ब्लड भेसलहरूलाई कन्स्ट्रिक्ट गरिदिन्छ, न्यारोइङ गरिदिन्छ, ताकि स्किनमा ब्लड फ्लो कम होस् र ब्लड लस कम हुनको लागि। अनि सेकेन्ड मेकानिजममा के गर्छ त, हिट जेनेरेसनलाई के गरिदिन्छ त, इन्क्रिज गरिदिन्छ। तर अब अफसोच दुर्भाग्यवश बच्चाको हिट जेनेरेसन गर्ने मेकानिजम खासै हुँदैन। उसले उसले हिट जेनेरेट गर्ने भनेको दुध खाए हिट जेनेरेट गर्छ, दुध नखाए हिट जेनेरेट गर्दैन हैन। त्यही भएर हिट जेनेरेसन मेकानिजम पनि एक्टिभेट गर्छ, तर त्यो सक्सेसफुल चाहिँ हुँदैन। र थर्ड मेकानिजम के त, उसले चाहिँ हिट चाहिँ इन्स्टेट गर्ने प्रयास गर्छ फ्याटको सहायताले हैन। यो तीनटा मेकानिजमले के गर्छ त, एक्टिभेट गर्छ। त्यो भयो। सो अब यही आधारमा के भयो त, बच्चाको यदि बडीको टेम्परेचर डाउन भयो, हाइपोथर्मिया भएछ भने के हुन्छ त, सिम्पटमहरू देखा पर्न थाल्छ। र यदि बच्चाको कोर टेम्परेचर चाहिँ हाम्रो त तिमीहरू बुझ्छौ नि, हामीहरू कस्तो, हामी वी आर वार्म ब्लडेड एनिमल। हाम्रो शरीरको ब्लड कस्तो हुन्छ त, सधैँभरि म्यामल्स भनेको जहिले पनि कस्तो हुन्छ त, वार्म ब्लडेड एनिमल्स हो भनेको हाम्रो ब्लडको टेम्परेचर जहिले पनि वार्म फिक्स टेम्परेचर रहिरहनुपर्छ, तातै रहनुपर्छ। इन्भाइरोमेन्टमा बरफबारी भए पनि, बरफ परे पनि, हिउँ परे पनि, असिना परे पनि, र तिम्रो चाहिँ 50 डिग्रीमा तिम्रो चाहिँ आगो बले पनि हाम्रो बडीको टेम्परेचर सुड अलवेज बी फिक्स्ड, इट इज 37। हाम्रो शरीरले काम गर्नको लागि चाहिँ टेम्परेचर बडीको फिक्स चाहिन्छ हैन। सो वी आर कल्ड के त, वार्म ब्लडेड एनिमल। हाम्रो रगत सधैँ तातो रहिरहन्छ। तर फिसेसहरू जुन लोअर एनिमल हुन्छ हैन, माछाहरू, फिस, रेप्टाइलहरू अनि एम्फिबियनहरू, तिनीहरू कस्ता हुन्छन् त, कोल्ड ब्लडेड एनिमल। भनेको तिनीहरू के हुन्छ, इन्भाइरोमेन्टको टेम्परेचर जस्तो हुन्छ तिनीहरू ठ्याक्कै त्यस्तै गराइन्छ आफ्नो टेम्परेचरलाई। भनेको यदि तिम्रो चाहिँ यदि इन्भाइरोमेन्टको टेम्परेचर 10 डिग्री छ भने फिसको बडीको टेम्परेचर पनि कति हुन्छ, 10 डिग्री हुन्छ। अब इन्भाइरोमेन्टको टेम्परेचर तिम्रो चाहिँ 50 डिग्री 40 डिग्री छ भने फिसको बडीको टेम्परेचर पनि कति हुन्छ त, 40 डिग्री हुन्छ। उनीहरू चाहिँ धेरै टेम्परेचर रेन्जमा बाँच्न सक्छ, 10 पनि बाँच्न सक्छ, 20 पनि सक्छ, 30 पनि सक्छ, 40 पनि सक्छ, 50 पनि सक्छ। तर हामीहरू 10, 20, 30, 40 जति बेला त्यो बाँच्न सक्दैनौँ। हाम्रो टेम्परेचर के हो त, फिक्स्ड हुन्छ 36.5 देखि लिएर 37.5। भनेको सरदर भन्नुपर्दा 37 को मा मात्र हामी बाँच्न सक्छौँ। त्योभन्दा बढी गए पनि हामीलाई फिभर हुन्छ, त्योभन्दा कम भयो भने हाइपोथर्मिया हुन्छ। र फिभर र हाइपोथर्मिया र हाइपरथर्मिया र हाइपोथर्मिया, हाइपर र हाइपोथर्मिया दुवैमा के हुन्छ त, हाम्रो बडीको सिस्टमहरूले काम गर्न सक्दैन। हाम्रो बडी यसरी, हाम्रो बडी यसरी बनाएको छ कि त्यही फिक्स टेम्परेचरमा काम गर्नको लागि बनाएको हुन्छ। तिमीले पढेर नि, मोबाइलकोमा बाहिर वार्निङ लेखा हुन्छ, प्लिज युज द मोबाइल ओन्ली एट स्पेसिफाइड टेम्परेचर द्याट इज फ्रम 10 अथवा 4 टु यति टेम्परेचर भनेर भन्छ। भनेको कुनै पनि डिभाइस, कुनै पनि चिज के हुन्छ, फिक्स टेम्परेचरमा मात्र काम गर्न सक्छ क्या हो। त्यही भएर तिम्रो औषधिहरूमा नि के लेखा हुन्छ, के अरे, सुक्खा ठाउँमा राख्नु, चिसो ठाउँमा राख्नु भन्छ। भनेको तिम्रो ओसिलो ठाउँमा, एकदम गर्मी हुने ठाउँमा राखेर बिग्रिन सक्छ भनेर भन्छ। सुक्खा र ओसिलो ठाउँमा राख्ने भन्छ, सुक्खा, चिसो र ओसिलो ठाउँमा राख्ने भन्छ हैन। फिक्स टेम्परेचरमा मात्र कुनै चिजले, हरेक चिजले काम गर्न सक्छ हैन। भ्याक्सिनहरू फिक्स टेम्परेचरमा, तिम्रो चाहिँ लो टेम्परेचरमा मात्र काम गर्न सक्छ। ब्लड ट्रान्सफ्युजन गर्छ, ब्लड ट्रान्सफ्युजन गरेको ब्लड पनि के हुन्छ, लो टेम्परेचरमा मात्र सर्भाइभ गर्न सक्छ। त्यस्तै गरी चाहिँ हाम्रो शरीरको सबै प्रोटिनहरू चाहिँ के हुन्छ, फिक्स टेम्परेचरमा मात्र काम गर्न सक्छ। अब यदि टेम्परेचरहरू बढ्दै गयो भने हाम्रो शरीरको चाहिँ अब अर्गेनमा भएको प्रोटिनहरूले काम गर्न सक्दैन। त्यही भएर अब के हुन्छ त, अब अर्गेनले काम गर्न नसकेको भएर हाम्रो के हुन्छ, अर्गेनहरू फेल हुँदै जान्छ। सो देयर विल बी त सिस्टमिक डिसफङ्सन। सो हाइपोथर्मिया भयो भने के हुन्छ, कार्डियोभास्कुलर सिस्टमले पनि काम गर्न छोड्दै जान्छ हैन। सो हार्टले राम्रोसँग काम गर्न सक्दैन। हार्टले काम नगरेर चाहिँ के हुन्छ, धेरै ब्राडिकार्डिया, हाइपोटेन्सन हैन। त्यसै गरेर लङ्सले राम्रोसँग काम गर्न सक्दैन, एप्निया हुन जान्छ हैन। किडनीले राम्रोसँग काम गर्न सक्दैन, ओलिग्युरिया हुन्छ, ओलिग्युरिया हुन्छ, एजोटेमिया हुन्छ हैन। युरिया र क्रिएटिनिन बढ्छ, युरिन आउटपुट घट्छ। त्यसै गरी हेपाटिक डिस्फङ्सन हुन सक्छ, लिभरले काम नगर्न सक्छ। त्यसपछि गएर ब्लडको क्लटिङ
क्लटिङ फ्याक्टरले पनि काम नगर्न सक्छ, देयर मे बी ब्लिडिङ टेन्डेन्सी हैन, एब्डोमिनहरुले पनि राम्रोसँग काम गर्न सक्दैन, देयर मे बी एब्डोमिनल डिस्टेन्सन अर भमिटिङ हैन। त्यसपछि गएर के हुन्छ, त्यसपछि गएर अरू मेकानिजम भनेको धेरै चिसो भयो भने इनर्जी जति सबै के हुन्छ, शरीरको इनर्जी जति चाहिँ तिम्रो के हुन्छ, हिट निकाल्नमा बर्बाद हुन्छ, अनि अब बच्चाको शरीरमा के हुन्छ, इनर्जीको कमी भएर ग्लुकोज पनि के हुन्छ, कमी हुन्छ। सो इट मे कज हाइपोग्लाइसेमिया। यसरी चाहिँ शरीरको टेम्परेचर कम भइसकेपछि मल्टिपल सिस्टममा इफेक्ट देखाउँदो रहेछ है त। ल हामी सिक्वेन्सली जाम। फर्स्ट अफ अल when there is hypothermia, what will happen to baby? First thing will be के त, there is cutaneous vasoconstriction, स्किनको ब्लड भेसल के हुन्छ, तुरुन्त के हुन्छ, भ्यासोकन्स्ट्रिक्सन हुन जान्छ। अब स्किन भ्यासोकन्स्ट्रिक्ट भइसकेपछि के हुन्छ, छाला कस्तो हुन्छ त, चिसो हुन्छ। छाला कस्तो हुन्छ त, चिसो हुन्छ। त्यसलाई हामीले के भन्छौँ, कोल्ड एन्ड क्ल्यामी स्किन भन्छौँ है त। सो बच्चाको के हुन्छ त, छाला के हुन्छ तिम्रो चाहिँ चिसो हुन्छ है त। त्यो चिसो भनेको फेरि यस्तो चिसो होइन नि फेरि कि इन्भाइरोमेन्ट चिसो छ त्यही भएर छाला चिसो भएको होइन। हाम्रो शरीरको टेम्परेचर इन्भाइरोमेन्टसँग इरेस्पेक्टिभ हुन्छ, फिक्स रहिरहन्छ। इन्भाइरोमेन्ट तातो भयो चिसो भयो नि फिक्स रहनुपर्छ। बाहिर चिसो छ त्यही भएर बच्चाको छाला पनि चिसो भयो भनेर भन्न मिल्दैन। बाहिर चिसो भयो नि हाम्रो शरीर तातै रहिरहन्छ हो, तर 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 बाहिर चिसो भए पनि यदि बच्चालाई चिसोले छोयो भने बल्ल उसको शरीरको यो छाला पनि के हुन्छ त, चिसो हुन्छ। नर्मल्ली हाम्रो छाला चिसो भएको बेलामा चिसो नर्मल्ली हुँदैन यदि कपडा लगाएको छौँ भने। सो के भयो त, उसको बच्चाको चाहिँ एक्सट्रिमिटीहरू स्किनहरू के हुन्छ, इट विल बी कोल्ड। फर्स्ट थिङ त्यो हुनु भयो होइन। अनि सेकेन्ड थिङ के भयो त, भ्यासोकन्स्ट्रिक्सन भएको भएर उसको पेरिफेरियल सर्कुलेसन, जुन अघि नै हामीले पढाएको थियौँ नि सेप्टिक सकमा चाहिँ पेरिफेरियल सर्कुलेसन पुवर हुन्छ, राम्रोसँग त्यहाँ ब्लड फ्लो भइरहेको हुँदैन। सो यसमा पनि के हुन्छ त, भ्यासोकन्स्ट्रिक्सन भएको भएर पेरिफेरियल सर्कुलेसन कस्तो हुन्छ, पुवर हुन्छ, यानि कि ब्लडमा स्किनमा ब्लड फ्लो चाहिँ कम हुन्छ, जसले गर्दा के हुन्छ त, क्यापिलरी रिफिल टाइम के हुन्छ त, बढ्न जान्छ है त। क्यापिलरी रिफिल टाइम के हुन्छ, बढ्न जान्छ। सो क्यापिलरी रिफिल टाइम अर सिआरटी इज एन इन्डिकेटर अफ के त, सर्कुलेसन। यदि सर्कुलेसन राम्रो छ भने सिआरटी के हुन्छ, लो हुन्छ। सर्कुलेसन यदि एकदमै पुवर छ, ब्लड एकदमै कसैको तारले बगिरहेछ भने सिआरटी के हुन्छ, एकदमै हाई हुन्छ। अब सिआरटी त गफ धेरै हानी हो। अब के हो त सिआरटी, पढाएको छ नि, थाहा छ नि होइन। सिआरटी भनेको क्यापिलरी रिफिल टाइम। एकचोटि कुनै पनि क्यापिलरलाई कम्प्रेस गरिसकेपछि, यस्तो च्यापेपछि, अथवा त्यो क्यापिलरीको ब्लडलाई हामीले सेपरेट गरेपछि यसरी यस्तो च्यापेर हटायो भने के हुन्छ, यस्तो च्यापेर हटायो भने के हुन्छ, त्यहाँको ब्लड पर जान्छ, खाली हुन्छ। र तिमीले हात छोड्ने बित्तिकै के हुन्छ, ब्लड फर्केर आउनुपर्छ होइन हो। तिमीले यो खाली गराएको क्यापिलरीको ब्लड चाहिँ कति चाँडो फर्केर आउँछ त्यो भने के हो त, क्यापिलरी रिफिल टाइम। मैले लास्ट चाहिँ पढाएको थिएँ, मलाई याद छ होइन, मायादेवीमा चाहिँ मैले पढाएको थिएँ है त। क्यापिलरी रिफिल टाइम भनेको एकचोटि क्यापिलरीको ब्लडलाई स्क्विज गरेर हटाएपछि त्यसलाई छोड्दाखेरि कति फास्ट ब्लड फर्केर आउँछ त्यो भने के हो त, क्यापिलरी रिफिल टाइम। ल यो सेसन इन्ड भएछ, सेम लिङ्कमा जोइन हौ है, सेम लिङ्कमा जोइन हुने है सबैजना। ओके ओके सर।